आन्दोलनमा चाहिँ संलग्न जेएमजी आन्दोलनमा चाहिँ वीर गति प्राप्त गर्नुहुने हाम्रा युवाहरूलाई सम्झिने कार्यक्रम राखेका छौँ। सबभन्दा पहिला हामीले वीर शहीदहरूलाई यो देश निर्माणमा खटिनुहुनेका आदरणीय तमाम शहीदहरूलाई हामी सम्झिने कार्यक्रम राखेका छौँ। सम्पूर्ण साथीहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कृपया एक ठाम एकछिन धैर्य धारण गरेर किप साइलेन्ट भएर चाहिँ रहिदिनु होला। धन्यवाद। आदरणीय रूपन्देहीवासी, क्षेत्र नम्बर 2 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो असाधारण महोत्सव, यो अद्भुत महोत्सव तपाईहरुले जिम्मेवारी थपाउनु भएको छ, भारी बोकाउनु भएको छ। तपाईहरुले बोकाएको यो भारी राष्ट्रिय स्वतन्त्र पार्टीले सहर्ष स्वीकार गर्दछ र तपाईलाई उच्च सम्मान गर्दछ। यो जित कुनै व्यक्ति विशेषको कुनै पार्टीको होइन। यो चाहिँ ती कांग्रेसी जनहरूको पनि हो, ती एमालेहरूको पनि हो, ती माओवादीहरूको पनि हो। यो जनताको, यो ठाउँको, यो पार्टीको, यो सबैको हो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफै राष्ट्रिय गान गाएर यो राष्ट्रप्रति उच्च सम्मान गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हार्दिक अनुरोध गर्दछु। सुरु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जय नेपाल, जय नेपाल, जय जय नेपाल। उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो धन्यवाद सभामा, यो धन्यवाद र्यालीमा प्रमुख उपस्थितिको रूपमा उपस्थित भइदिनु हुन माननीय हामी सबैको ढुकढुकी यो क्षेत्रको माननीय सांसद, हामी सबैको अभिभावक आदरणीय सुलभ खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रा समानुपातिक उम्मेद्वार आदरणीय मन्जु भुषालज्यू, आदरणीय अमृता विक्रज्यू, हाम्रो केन्द्रीय सदस्य जुत्ताको चाहिँ उम्मेद्वारहरूले, हाम्रो सहयात्री हाम्रो साथी निकोलस भुषालज्यू लगायत प्रदेशको उपसभापति शालिग्राम घिमिरेज्यू, पूर्व मेयर हाम्रो संस्थापक मेयर चित्रबहादुर केसीज्यू लगायत सम्पूर्ण साथीहरू, वार्डमा खटिनुहुने सम्पूर्ण साथीहरू, टोल टोलमा खटिनुहुने सम्पूर्ण साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू, निर्वाचन आयोगका कर्मचारीहरू लगायत सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने, हामीलाई शुभेच्छा प्रकट गर्नुहुने, हामीलाई मतदान गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हार्दिक नमन छ। जय देश, जय घण्टी। सम्पूर्ण उपस्थित वर्गहरूलाई 1 मिनेट मौन धारणमा सरिक भइदिनु हार्दिक अनुरोध गर्दछु। हामीले ती शहीदहरूलाई सम्झिनै पर्छ। हाम्रा ती शहीदहरू महान छन्। उनीहरूको बलिदानीले, उनीहरूको रगतले, चाहे जेएनजी आन्दोलन भन्नुहोस्, चाहे ६५-६३ को आन्दोलन भन्नुहोस्, चाहे ४६ को आन्दोलन भन्नुहोस्, चाहे ७ साल भन्नुहोस्, चाहे त्योभन्दा त अगाडि अरू धर्मभक्त माथिमा लगायतका सम्पूर्ण अग्रजहरूलाई सम्झिँदै 1 मिनेट मौन धारण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। समय सुरु।